वेलकम सबैजनालाई मेरो यस युट्युब च्यानलमा। आज हामीहरू माल्टा गभर्नमेन्टले गरेको जोन अपडेटको बारेमा हामी कुराकानी गर्दैछौँ। विशेष गरी एम्बर जोन, डार्क रेड जोन र ग्रीन जोनको बारेमा कुराकानी गर्दैछौँ। हामीहरू रेड जोनबाट कसरी हामी माल्टा ट्राभल गर्न सक्छौँ त, अर्थात् रेड जोनबाट माल्टा ट्राभल हुने रिक्वायरमेन्टहरू के छन् त, यी विषयमा आज हामी विस्तृत रूपमा कुराकानी गर्दैछौँ। हजुरहरूले स्क्रिनमा ग्रीन, एम्बर, रेड एन्ड डार्क रेड लिस्ट देखिरहनु भएको छ, जुन माल्टा गभर्नमेन्टले लिस्ट आउट गरेका कन्ट्रिजहरू हुन् र जसमा हजुरहरूले देख्न सक्नुहुन्छ ग्रीन लिस्ट छ र ग्रीन लिस्टमा नो कन्ट्री आर अन ग्रीन लिस्ट भनेर मेन्सन गरिएको छ भने एम्बर लिस्टमा पनि हजुरले देख्न सक्नुहुन्छ नो कन्ट्रिज आर अन द एम्बर लिस्ट भनिएको छ र हामी रेड लिस्टतर्फ मुभ हुन चाहन्छौँ र रेड लिस्टमा कुन कन्ट्री माल्टाले रेड लिस्टमा हालेको छ त, जुन हजुरले देख्न सक्नुहुन्छ अस्ट्रिया, साइप्रस, चेक रिपब्लिक, डेनमार्क, फिनल्यान्ड, हङ्गेरी, आइसल्यान्ड, आयरल्यान्ड देख्न सक्नुहुन्छ। हजुरहरूले युरोपको अति नै विकसित कन्ट्रीहरूलाई पनि रेड लिस्टमा हालेको छ। हजुरले देख्न सक्नुहुन्छ युनाइटेड स्टेट अफ अमेरिका पनि माल्टा गभर्नमेन्टले रेड लिस्टमा राखेको छ। साथसाथै पोर्चुगल, रोमेनिया, लेबनन, युनाइटेड अरब इमिरेट्स पनि रेड जोनमा परिसकेको छ र हजुरहरूले मेन्सन कन्ट्रीहरू देखिरहनु भएको छ, जसमा कतार पनि रेड जोनमा परिसकेको छ र साथसाथै साउदी अरबलाई पनि रेड जोनमा राखेको छ। अब हामी डार्क रेड लिस्ट कन्ट्रीहरूको लिस्टमा जाँदैछौँ। स्क्रिनमा लिस्ट अफ डार्क रेड कन्ट्रिज / जोन लेखेको देखिरहनु भएको छ र डार्क रेड लिस्टमा पर्ने कन्ट्रीहरूका नामहरू यस प्रकार रहेका छन्, जुन अफगानिस्तानबाट सुरु भएको छ र हजुरले देख्न सक्नुहुनेछ। र म हजुरहरूलाई एसियाका कन्ट्रीहरू देखाउन गइरहेको छु, जसमा इन्डिया पनि परिसकेको छ, देख्न सक्नुहुन्छ स्क्रिनमा इन्डिया। र हजुरले साथसाथै देख्न सक्नुहुनेछ नेपाल पनि डार्क रेड जोनमा परेको छ र अरू एसियाका थुप्रै कन्ट्रीहरू साथसाथै युरोपका कन्ट्रीहरू पनि डार्क रेड जोनमा परिसकेका छन्। हजुरहरूलाई एउटा आर्टिकल पढेर सुनाउने छु, जुन डार्क रेड लिस्ट कन्ट्रीबाट पनि माल्टा जान सकिन्छ भनेर भनिएको छ, जसमा ट्राभल फ्रम दिज कन्ट्री इज ओन्ली पर्मिटेड इन सर्टेन लिमिटेड सर्कमस्टान्सेस ओन्ली विथ प्रायर अथोराइजेसन। यदि हजुरसँग कुनै कम्पनीको अथवा चाहिँ मेडिकल इमर्जेन्सी कुनै अथोराइजेसन छ भने हजुरहरू डार्क रेड लिस्ट कन्ट्रीबाट पनि माल्टा ट्राभल गर्न सक्नुहुनेछ, जसको लागि हजुरहरूले सेपरेट इमेल गर्नुपर्ने हुन्छ covid19.vetting@gov.malta। हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ टु इन्टर माल्टा फ्रम अ डार्क रेड लिस्ट कन्ट्री द फलोइङ आर रिक्वायर्ड। यदि हजुरहरू डार्क रेड लिस्ट कन्ट्रीबाट माल्टा ट्राभल गर्न खोजिरहनु भएको छ अथोराइजेसन लिएर भने हजुरहरूसँग सर्टेन क्राइटेरिया हुन जरुरी छ, जुन माल्टा गभर्नमेन्टले मेन्सन गरेको छ। म हजुरहरूलाई पढेर पनि सुनाइदिनेछु। Authorization obtained from the Maltese Public Health Authority for every person traveling to Malta. See below for the procedure to obtain authorization. हजुरहरू यदि रेड जोनबाट ट्राभल गर्दै हुनुहुन्छ भने अथोराइजेसनको प्रोसेस के हो त, यी सबै मेन्सन गरिएको छ पोइन्टमा। हजुरहरूले देख्न सक्नुहुनेछ नेगेटिभ रिजल्ट अफ पिसिआर टेस्टको नेगेटिभ रिपोर्ट हुनुपर्छ, जुन हजुरको टेकन नो लङ्गर देन 72 आवर प्रायर टु एराइभल इन माल्टा भनेर मेन्सन गरेको छ। यदि चिल्ड्रेनको एज बिलो 5 इयर्स छ भने प्यारेन्ट्सको गाइडेन्समा विदाउट COVID-19 टेस्ट माल्टा ट्राभल गर्न सकिन्छ। र अर्को पोइन्टमा भनेको छ कम्प्लिट प्यासेन्जर लोकेटर फर्म एन्ड हेल्थ डिक्लेरेसन फर्म। They must be completed between 72 hours and 3 hours prior to boarding for every passenger. हजुरहरूले त्यो फर्म 72 आवर्स अघि नै अथवा चाहिँ 3 आवर्स पहिला नै बोर्डिङ हुनुभन्दा पहिले नै हजुरहरूले फर्म फिलअप गरिसक्नु पर्नेछ। Observe 14 days of mandatory quarantine on arrival and repeat PCR test must be taken on day 11 to 12 of quarantine. भनेको मतलब हजुरहरूको 14 डेजको म्यान्डेटरी भनेको कम्पलसरी क्वारेन्टिन हजुरले बस्नुपर्नेछ र फेरि पनि हजुरहरूलाई पिसिआर टेस्ट हुनेछ, जुन 11 देखि 12 दिनको बिचमा हुनेछ। Additional testing may be requested as required by the Public Health Authority. The quarantine address and the test result are to be forwarded to quarantine.covid19@gov.malta. एक्स्ट्रा टेस्टिङहरू गर्नु पर्यो भने पब्लिक हेल्थ अथोराइजेसनले हजुरहरूलाई इन्फर्म अवश्य नै गर्नेछ र हजुरहरूको क्वारेन्टिनको एड्रेस र टेस्ट रिजल्ट चाहिँ हजुरहरूले
quarantine.covid19@gov.malta मा फरवार्ड गर्नुपर्नेछ।